नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, सुन काण्डको चर्चा सडकदेखि सदन हुँदै चिया चौतारासम्म छ। तस्कर को हो, कसले गर्यो तस्करी, अहिलेसम्म कहाँबाट कति परिणाममा अवैध सुन भित्र्याइयो, यसको जवाब खोजिरहेका छौँ हामी। यो प्रश्नको जवाब भेटिएको छैन। यही जवाब नभेटिएको प्रश्नमा सत्ता पक्ष र प्रतिपक्ष दल सुन मालिक खोज्ने बहानामा बहस र छलफल होइन, आरोप र प्रत्यारोप चलाइरहेका छन्। विडम्बना, सुनको मालिक आफ्नै कार्यकर्ता, दाता र शुभचिन्तक पर्ला कि भन्ने भएछ यी दलहरूलाई। सरकारले सुन बरामद गर्छ, प्रतिपक्ष सडकमा राके जुलुस निकाल्छ, सञ्जालमा आगो उकल्छ, सदन अवरुद्ध गर्छ। अवैध सुन ओसार पसार गर्ने गिरोहको जरोसम्म पुग्न रचनात्मक सल्लाह र सुझाव होइन, आरोप प्रत्यारोप गरेर लोक हँसाइरहेका छौँ। यही सुन काण्डको फलोअप सामग्री लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। काम कुरो एकातिर, कुम्लो बोकी थिमीतिर भन्ने नेपाली उखान जस्तै सुन तस्करको मालिक समाउन पर्नेतिर बहस छलफल गर्ने भन्दा पनि एकले अर्कालाई भित्तामा कसरी पुर्याउने भन्ने ध्याउनमा छन् दलहरू। जब सुनकै मुद्दा बाहिरिन्छ तब सत्ता पक्ष र प्रतिपक्ष बीच घम्सा घम्सी चल्छ। त्यसैको पछिल्लो नजिर हो सदनमा सत्ता पक्ष र विपक्षीको यो जुहारी। आखिर एमालेलाई किन खपी नसक्नु भएको होला यो सुन काण्डमा? नेपालीमा एउटा उखान छ, जो चोर उसैको ठुलो सोर। अहिले एमालेको अवस्था ठ्याक्कै यही छ। अत्तालिएको एमाले कहिले सडकमा राके जुलुस गर्ने त कहिले सदन अवरुद्ध गरेर आफ्नो असली रूप देखाइरहेको छ। उसले देखाएको तमासाले आम जनता तीन छक खाइरहेका छन्। यस्तो अवस्था छ कि सदनमा एमालेका सांसदहरूले देखाएको तमासाले लाज पनि लजाएको होला सायद। एकपछि अर्को गर्दै भ्रष्ट अनुहारहरू जेल कोचिन थालेपछि एमालेलाई खपी नसक्नु भएको छ। अहिले जे जति भ्रष्टाचारका फाइल सरकारले खोलेको छ र खोल्ने तर्खरमा छ, ती सबै एमालेसँग सम्बन्धित छन्। सुन तस्करीको सुई पनि एमालेतिरै सोझिने स्थिति आएपछि एमालेका सांसदहरू संसदमा 3 हात माथि ब्रुक उफ्रिन थालेका छन्। सुन समातियो तर मालिक समातिएन। खै मालिक पत्ता लगाइहाल्नुस्, होइन भने सुनको मालिक तपाईँ नै हो भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठ विरुद्ध रोइलो गरिरहेका छन्। तर छेउमै रहेका गृहमन्त्री नारायण काजी श्रेष्ठ भने एमालेका सांसदहरूको नौटङ्की देखेर खित्का छोडेर हाँसिरहेका छन्। बुधबार सदनमा देखिएको परिदृश्य यस्तो थियो कि एकातिर एमालेको चटक, अर्कोतिर मन्त्री श्रेष्ठको हाँसो रोकिएको थिएन। नारायण काजी श्रेष्ठ नहाँसुन् पनि कसरी, जसले भ्रष्टाचारी, तस्करी र लुटेराहरूलाई जेल कोच्दै ठुला भ्रष्टाचार काण्डका फाइल खोलिरहेका छन्। उसैलाई सुन तस्करीको नायकी हो भन्दै आरोप लगाएर राजीनामा मागेपछि हाँसो त उठ्ने नै भयो, होइन र? शक्ति केन्द्रको ओत लागेर वर्षौंदेखि राज्य लुटको धन्दा चलाउने गिरोहका मुख्य नायकीहरू समातेर चिसो छिडीमा मात्रै
जाकेका छैनन् उनले। एकपछि अर्को ठूला भ्रष्टाचार काण्डका फाइल खोल्दैछन् भन्ने सुइँको पाएर नै होला रुवाबासी गरिरहेका एमाले जनले मौका यही हो भन्दै घटनालाई विषयान्तर गर्ने र फाइल खोल्न तयारी अवस्थामा रहेका गृहमन्त्रीलाई गलाउने र थकाउने योजनामा देखिन्छन्। भ्रष्टाचार र सुशासनका क्षेत्रमा केही आशा लाग्दा कामको सुरुवात गरेर वाहवाही पाइरहेका गृहमन्त्रीको राजीनामा मागेर एमाले सांसदहरूले सदनमा गाई जात्रा किन देखाएका होलान्, यो आश्चर्यजनक छ। हामीले यो सुन तस्करीको प्रकरणलाई लिएर माननीय सदस्यहरूले आफ्ना विचार राख्न पाउनु पर्यो भनेर उहाँले भनिरहँदाखेरि हामी त्यसलाई सम्मान गर्यौँ र त्यो सुन तस्करीहरू को हुन् उनीहरूमाथि खोजबिन हुनु पर्यो, कारबाही हुनु पर्यो भन्ने सन्दर्भमा माननीयहरूले यो विषयहरू राख्ने कुरा स्वाभाविक थियो। त्यसकारणले हामीले यो राउन्डका निम्ति हामीले सदा सहायता देखायौँ र हामीले चाहिँ यो ग्राउन्डलाई अगाडि बढाउने कुरामा सहमत भएका हौँ। तर सभामुख महोदय, हामीले बारम्बार भनिरहेका छौँ यो 2-3 महिनाको अवधिमा 20-22 क्विन्टलभन्दा बढी सुन यहाँका गृहमन्त्री अर्थमन्त्रीको संरक्षणमा उहाँहरूको सेटिङमा सुन भित्रिएको छ। यो सामान्य विषय होइन। यो अन्तिम पटक भेटिएको 1.5 क्विन्टल सुन त यो पछिल्लो पटक सेटिङ बिग्रिँदाखेरि यो पक्राउ परेको हो सभामुख महोदय। यसभन्दा अगाडि 33 पटकसम्म यो आएको छ। त्यसकारणले यो सामान्य विषय होइन। हामीले भनिरहेका छौँ यसमा एउटा उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ र यसमा चाहिने मन्त्रीदेखि लिएर तल काम गर्ने को संलग्न छन् यी माथिहरू छानबिन गर्नुपर्छ भन्ने कुरामा हामी तोडानका साथ उभिएका छौँ। सम्माननीय सभामुख महोदयको आफ्नो आसनबाट त्यसका निम्ति उच्च स्तरीय छानबिन समितिका निम्ति रुलिङ होस्, अन्यथा हामीले यो बैठक अगाडि बढ्न दिन सक्ने स्थिति छैन। सभामुख महोदय, यो यहाँ राख्न चाहन्छु। यी एमाले सांसद पदम गिरीको कुरा सुन्दा यस्तो लाग्छ कि के निर्धक्क निर्बाध रूपमा आरामसँग सुन तस्करी गर्न दिइरहनु पर्ने हो र के सुन जफत गरेर सरकारले ठुलै अपराध गर्यो कि? एउटा सङ्गीन प्रश्न के हो भने सधैँभरि भरिया मात्रै समातिन्छन् र यस पटक पनि भरिया मात्रै पक्राउ परेका छन्। हो, मालिक समातिनै पर्छ, अनुसन्धान सुन मालिकसम्म पुग्नै पर्छ। तर सरकारले सुन समातेर ठुलै अपराध गरे जसरी एमाले सांसदहरूले रोइलो गर्नु केटाकेटीपन जस्तै भएन र? घटनाको जरासम्म पुग्न सरकारलाई प्रतिपक्षको बेन्चमै बसेर भए पनि रचनात्मक भूमिका खेल्दै सहयोग गर्न सक्थ्यो एमाले। तर उल्टै सुनको मालिकसम्म अनुसन्धान पुग्ने भएपछि खपी नसक्नु भएर एमाले सांसदहरूले चोरको खुट्टा काट भन्दा खुट्टा उचाले जसरी खुट्टा तन्काइरहेका छन्। सदनमा यसरी चटक देखाएर एमाले किन दिउँसै रात पार्न खोजेको होला त्यो भने बुझि नसक्नु छ। यो सदनमा विभिन्न विषयहरू उठेका छन् र आज सरकारको जिम्मेवारी सम्हालिरहनुभएका गृहमन्त्री र अर्थमन्त्रीको बारेमा पनि केही प्रश्नहरू उठे। म आफ्नो तर्फबाट सरकारलाई बधाई पनि दिन चाहन्छु। दिउँसै रात पार्न खोजिएको थियो, रातलाई दिउँसो बनाइँदैछ। भ्रष्टाचारसित सम्बन्धित कतिपय विषयहरूको सरकारले छानबिन गर्ने प्रक्रियामा अगाडि बढेको छ। माननीयजीहरूलाई टाउको नदुख्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। कसैको अनुहार हेर्न जरुरी छैन, सरकार अगाडि बढोस् र बाँकी रहेका उठेका कतिपय विषय र प्रश्नहरूको बारेमा पनि सरकारले छानबिन गरेर व्यक्तिको अनुहार हेर्ने होइन, उसको काम, उसको शैली, उसको तरिका र उसको गल्तीलाई हेरेर सरकारले यस प्रकारका क्रियाकलापहरूलाई अगाडि बढाएर राज्यलाई सुशासनको प्रत्याभूति दिने, नागरिकलाई सुशासनको प्रत्याभूति दिने गरी अगाडि बढ्नको निम्ति म विशेष सम्माननीय सभामुख महोदय मार्फत अनुरोध पनि गर्न चाहन्छु। यति मात्रै होइन, एमाले पार्टी भ्रष्टहरूलाई जोगाउने, भ्रष्टाचारीहरूलाई प्रोत्साहन गर्ने, भ्रष्टाचारका काण्डले घेरिएको पार्टी हो भनेर इतिहासका तथ्यहरूले पनि पुष्टि गरिसकेको छ। यसमाथि कहिले राके जुलुस, कहिले संसद अवरुद्ध गर्ने एमालेको शैलीले कतै एमाले भ्रष्टहरूलाई जोगाउन नाङ्गिएर लागि परेको त होइन भन्ने सङ्गीन प्रश्न उब्जिएको छ एमालेका अघि। भुटानी शरणार्थी प्रकरणपछि फाइल खोल्न लागेका अधिकांश भ्रष्टाचार एमालेकै पालामा भएका छन्। यति ओम्नी, वाइड बडी,
सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद होस् चाहे गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण नै किन नहोस्, यी सबै भ्रष्टाचार काण्ड एमालेकै पालामा भएका छन्। त्यसैले पनि एमाले अत्तालिएको हुनुपर्छ। होइन भने यति ठुलो परिणाममा सुनको अनुसन्धान भइरहेको बेला किन राजीनामा नै मागिरहेको छ एमाले? के अनुसन्धान गर्न राजीनामा नै पहिलो विकल्प हो र? यति भन्दै गर्दा गृहमन्त्री नारायण काजी श्रेष्ठ चोखा छन् भन्न खोजिएको होइन। उनकै नेतृत्वमा रहेको प्रहरी संगठन पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षाका लागि खटिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी, राष्ट्रिय अनुसन्धान लगायत दर्जन बढी संगठन एयरपोर्टमा तैनात गरिएका छन्। तर तिनै तैनात गरिएका संगठनको आँखा छलेर यति ठूलो परिणाममा सुन भित्र्याइछ भने अब उनीहरू पनि दोषमुक्त हुँदैनन्। यसको जिम्मेवारी विशेष गरी अर्थमन्त्री र गृहमन्त्रीले लिनै पर्छ र सत्य तथ्य छानबिन गर्नै पर्छ। होइन भने गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि केही आशा लाग्दा काम गरेर पलाएको आम जनताको आशा केही क्षणमै नटुट्ला भन्न पनि सकिन्न। हो, यो देशमा अचम्म त यो छ कि जब जब यस्ता सुन प्रकरण बाहिरिन्छन् तब यी ठुला दलका नेताहरू अतालिन थाल्छन्। चोरको खुट्टा काट भन्दा हत्तनपत्त चोरले खुट्टा उचाले झैँ यी दलहरूले त्यस्तै प्रवृत्ति देखाउँछन्। यो 1 क्विन्टल सुनको विषयमा पनि यस्तै भएको छ। सुन मालिक को हो त्यो अहिलेसम्म अत्तो पत्तो छैन। तर सरकारले मालिक खोज्न थाल्दा विपक्षलाई खपि नसक्नु भएको देख्दा कतै राजनीतिक संरक्षणमै यस्ता अवैध धन्दा त भएका छैनन् भन्ने थप संशय पैदा भएको छ। सँग जोड्नेछौँ तर छोटो विश्रामपछि। दर्शकवृन्द, सुन तस्करीको विषयले सारा देश तातिरहेको बेला तस्कर खोज्न भन्दा तस्कर बचाउन सत्ता पक्ष हुन् या विपक्ष दल घुँडा धसेरै लागेका छन्। काँक्रा चोरले काँक्राको बिहा अर्काको निधारमा टाँसेर अर्कालाई चोर साबित गर्न खोजे जस्तै एकले अर्कालाई दोषी करार गर्ने कोसिस भइरहेको छ। त्यसका लागि दलका नेताको वाक युद्ध छ भने दलका कार्यकर्ताको सञ्जाल र सडकमै रोइलो छ। सुन काण्डका नयाँ तथ्यहरूले अनुसन्धान पेचिलो मात्रै बनेको छैन। रेडी ट्रेडर्सले 2 महिनामा ल्याएको अवैध सुनको परिणाम देख्नु भयो भने तपाईले जिब्रो टोक्नुहुनेछ। यो हेर्नुहोस्। पछिल्लो समय सडकदेखि सदनसम्म तातेको सुन काण्ड थप पेचिलो बन्दै गएको छ। बुधबार राजस्व अनुसन्धान विभागले 1 क्विन्टल सुन तस्करी गर्ने रेडी ट्रेडर्स प्रणालीको गोदाम स्थित 16 खुट्टेको एक घरमा छापा मार्यो। जब उक्त घरबाट 66 कार्टुन ब्रेक शू सहित 2वटा सुटकेस समेत बरामद गर्यो। बरामद सामग्रीमा सुन भए नभएको विषयमा परीक्षण हुन बाँकी छ। तर विभागले बुधबार बरामद गरेको 66 कार्टुन मध्ये आधा भन्दा बढी सुन निकालिसकेको अवस्थामा फेला परेको बताउँछन् राजस्व अनुसन्धान विभागका सूचना अधिकारी नवराज अधिकारी। त्यही त होइन, त्यही रेडी ट्रेडर्स प्रणाली छ नि, त्यसको नाममा चाहिँ अस्ति आएको थियो नि, त्यसै गोदाममा चाहिँ अनुसन्धान केन्द्रित भयो होइन। त्यहाँबाट 65 कार्टुन भनौँ न, 65 कार्टुन चाहिँ सामानहरू भनौँ न, त्यो धेरै जसो चाहिँ खोलेको अवस्थामा रहेछन् होइन। 65 कार्टुन चाहिँ तपाईँको सामानहरू ल्याएको छ यहाँ है। अनि त्यसमा चाहिँ धेरै जसो खोलेको जस्तो देखियो। अनि हाम्रो राष्ट्र ब्याङ्क पहिला 65 कार्टुन, हजुर 2टा सुर्केस पनि थियो होइन बाहिर घरको। सुर्केस भन्न सुन मल्लो त अधिकांश बरामद सुन जस्तो जोडिन्
जे कुरा ठिकै जस्तो प्रोबेबल छ त्यो विषयवस्तु मलाई यहाँ आएन होइन। मलाई भनेअनुसार त्यो कार्टुन चाहिँ भयो र राष्ट्र ब्याङ्क पठाएको नमुना छ नि हामीले पहिला पठायौँ एवं छ कि भनेर जोड्नलाई त्यस्तै बरामदित अहिले बरामदित मालवस्तुको नमुना पनि ठ्याक्कै त्यस्तै मिल्दो भनौँ न, त्यस्तै प्रकृतिको होइन त्यस्तै सामान छ भन्ने छ। सुन प्रकरणको विषयमा अनुसन्धान गर्दै गरेको विभाग मुख्य तस्करी र यो गिरोहको मूल जरोसम्म पुग्न सक्ला या नसक्ला भन्ने आम नागरिकको चासो छ। विगतमा भएका सुन तस्करी जस्तै यो पनि कतै सेलाउने त होइन भन्ने प्रश्न पनि उब्जिएको छ। अनुसन्धानका क्रममा एकपछि अर्को तथ्य फेला पर्दै गएको छ। त्यो पनि एउटै कम्पनीले त्रिभुवन विमानस्थलको भन्सारबाट पटक पटक सजिलै ब्रेक्सु भन्दै सुन भित्र्याएर तस्करी गर्दै आएको थियो। सोराखुट्टे स्थित रेडी ट्रेडको गोदाममा हङकङबाट आउने सुन भण्डारण गर्दै विभिन्न सामग्रीभित्र लुकाएर सुन भारततर्फ तस्करी गर्दै आएको खुलेको छ। यो प्रकरणमा विभागले सुन तस्करीमा जोडिएका चिनिया नागरिक जिक्वाङ लिनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। उनको बालुवाटार स्थित गोदाममा साउन 4 गते विभागले छापा मारेको थियो। गोदाम खोजिदिने नरेश भनिने सुरेन्द्र तामाङलाई पनि विभागले बुधबार नक्सालबाट पक्राउ गरेको छ। यो प्रकरणमा विभागले हालसम्म 17 जनालाई पक्राउ गरिसकेको छ। सुन तस्करीमा पक्राउ परेका भरिया र कर्मचारी मात्रै होइनन्, यो गिरोहसँग उच्च तहका मानिसको पनि साँठगाँठ छ भन्छन् पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल। यो सङ्गठित अपराध हो, मैले भने तपाईँ सङ्गठित अपराध हो। जस्तै एउटा पुच्चे 21-22 वर्ष केटाको नाममा कम्पनी खोलेको छ होइन, कसले कम्पनी खोल्यो त्यो पनि थाहा छैन उसलाई। यो सङ्गठित अपराध हो कि यसमा के छ भनेपछि सुन एक ठाउँमा जम्मा हुने, सुन एक ठाउँमा प्रोसेस हुने, सुन एक ठाउँबाट पारी जाने, यो होल सङ्गठित अपराध हो। सङ्गठित अपराधमा के हुन्छ भने तपाईँको सबैले सबै कुरा थाहा पनि हुँदैन होइन। यही मैले भनेको छु तपाईँको यो जुन चाहिँ स्मग्लिङ त स्मग्लिङ हो होइन, तर यो नेचर के भने सङ्गठित हो। यो यी जम्मै कुराहरूले त्यो कुरा चाहिँ प्रुभ गर्छ। यो सञ्जाल एकदमै ठुलो सञ्जाल छ, हामीले यसरी बुझ्नुपर्ने हुन्छ होइन। अब जस्तो हङकङबाट आयो, त्यहाँ पनि तपाईँ एकजना कोही मुख्य मान्छे हुन्छ। नेपालमा के छ भनेपछि यसलाई प्रोसेसिङ गरिदिनु या कलेक्सन गर्ने या थोडा बहुत लगानी होला, यो इन्डिया जाने, यहाँ पनि मुख्य मान्छेहरू होला होइन। त्यस्तै तपाईँको सबभन्दा एज ए होल मलाई क्लियर मेरो एउटा दृष्टिकोण क्लियर के छ भनेपछि होल जुन सञ्जाल छ त्यसको मुख्य मान्छे चाहिँ इन्डिया बसिरहेको छ। नेपालमा समस्या के छ भनेपछि तपाईँले हेर्नुभयो होला नेपालको समस्या होइन, नेपालको समस्या के छ भनेपछि योभन्दा पहिला पनि सुनकाण्डहरू भएका छन् र कतिवटा प्रतिवेदन तपाईँलाई थाहा छ नि त, यो संसदीय प्रतिवेदन छ नि परिथापाको अहिलेसम्म पब्लिक गरिएन के। त्योभन्दा पछि तपाईँले हेर्नुभयो गृहले जुन छानबिन समिति बनाएको 33 किलोमा त्यसको पनि पब्लिक यो छानबिन समितिको प्रतिवेदन पब्लिक गरिएन। नयाँ कम्पनी खडा गरेर आयात निर्यात गर्न सामान्यतः 6 महिनादेखि 1 वर्षसम्म समय लाग्ने गर्छ, तर रेडी ट्रेडले कम्पनी खडा गरेको 2 महिनाभित्रै सामान भित्र्याएको थियो। त्यसैले उसले अवैध सुन भित्र्याउनकै लागि कम्पनी खडा गरेको प्रष्टै हुन्छ। रेडी ट्रेडर्स कम्पनीले यति मात्रै होइन, पटक पटक गरी 1087 किलो ब्रेक्सु भित्र्याएको छ। रेडी ट्रेडर्सले जेठ 14 गतेदेखि साउन 2 गतेसम्म 16 पटक ब्रेक्सु भित्र्याएको छ। कम्तीमा 1 दिनदेखि बढीमा 5 दिनको अन्तरालमा ब्रेक्सु ल्याएको त्रिभुवन विमानस्थल भन्सार कार्यालयको अभिलेखमा देखिन्छ। कम्पनीले 16 पटकमा 1087 किलो ब्रेक्सु भित्र्याएको थियो। रेडी ट्रेडर्सले भित्र्याएको ब्रेक्सुको भन्सार अभिलेख यो हो, यो हेर्नुहोस्। रेडी ट्रेडर्सले विमानस्थल भन्सारमा हालसम्म भित्र्याएका सामानको विवरण हेर्दा यो कम्पनी ब्रेक्सु ल्याउनकै लागि मात्र खडा गरिएको हो भन्न गाह्रो छैन, किनभने 2079 चैत 19 गते कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको कम्पनीले सोही वर्ष चैत 26 गते अन्तर्राष्ट्रिय व्यापार गर्न वाणिज्य विभागबाट इजाजत लिएको थियो। त्यसपछि अन्य प्रक्रिया पूरा गरेर 2080 जेठ 3 गते मात्र यो कम्पनीले पहिलो पटक सामान आयात गरेको थियो। भन्सार अभिलेख अनुसार कम्पनीले सुरुमा जेठ 3, 7 र 10 गते दारी काट्ने मेसिन भित्र्याएको छ। त्यसपछि जेठ 14 गते चौथो पटक भने ब्रेक्सु भित्र्याएको छ। यसपछि साउन 2 गतेसम्मै लगातार ठुलो परिणाममा ब्रेक्सु ल्याएको देखिन्छ। कम्पनीले कम्तीमा 19 किलोदेखि बढीमा 154 किलोसम्म ब्रेक्सु ल्याएको छ। 100 किलो भन्दा बढी तौलको ब्रेक्सु नै 4 पटकसम्म ल्याएको छ।
राज्यका अनुसन्धान गर्ने अधिकार प्राप्त निकायले यदि इमानदार तरिकाले अनुसन्धान गरे भने विमानस्थलबाट क्विन्टलका क्विन्टल सुन छिराउने नाइकेहरू चिसो छिरीमा पुग्नेछन्। तर यहाँ त घटनालाई लम्ब्याउने र विषयान्तर गर्दै मुख्य नायिकालाई जोगाउने नियत प्रष्ट देखिएको छ। यही नियतमा भएको खोटकै कारण तस्करहरूले निर्बाध रूपमा कति सुन ल्याए अहिलेसम्म त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, बिक्नी किलर चार्ल्स सोब्राजले भने जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करहरूले हात्ती मात्रै होइन हवाई जहाजै छिराएर सडकमा ल्याए भने पनि कर्मचारीले थाहा पाउँदैनन्। तर व्यक्तिगत प्रयोजनका लागि सर्वसाधारणले एक पोको चकलेट र एउटा मोबाइल फोन ल्याउँदा जाँच पासको नाउँमा नाङ्गै बनाइन्छ। यति धेरै यातना दिन्छ कि मानौ उनीहरू तस्कर नै हुन् जस्तो गरेर दुःख दिइन्छ। तर तस्करका लागि भने भन्सार जाँच पास ससुराली घर जस्तै छ। कतै रोकतोक छैन उनीहरूलाई। विगत 10 वर्षमा कति अवैध सुन भित्रियो यो हेर्नुहोस्। पछिल्लो पटक अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचमा समेत गरेर बाहिरिएको 1 क्विन्टल सुन ट्याक्सीमा हालेर लैजान लाग्दा बरामद भयो। राज्य संयन्त्रलाई नै चुनौती दिने गरी एकैपटक यति ठूलो परिणाममा सुन बरामद भएपछि आम सर्वसाधारणले सोचेका थिए घटनामा ठूलै गिरोह समातिनेछन्। तर दोलखा मेलुङ गाउँपालिका 1 का 21 वर्षीय दिलीप भुजेल पक्राउ परे, जो 6 महिना अघिसम्म काठमाडौँमा ज्यामी काम गर्थे। उनका बुवा रामबहादुर अहिले पनि काठमाडौँमै ज्याला मजदुरी गर्दै आएका छन्। विगत 10 वर्षमा तस्करीको 809 केजी सुन बरामद गरियो। तस्करीमा संलग्न 722 जना पक्राउ परे। तर गिरोहका नाइके कहिल्यै फेला परेनन्। 2071-72 यता सुन तस्करीमा संलग्न 722 जना पक्राउ परेका छन्। तर 33 केजी सुन काण्डमा पक्राउ परेका चुडामणी उप्रेती गोरे बाहेक सबै भारतीय तहका व्यक्ति र केही कर्मचारी मात्रै छन्। गोरे पनि मुख्य नायिके भने होइनन्। उच्च तहको राजनीतिक, प्रशासनिक र प्रहरी संरक्षणमा रहने तस्कर गिरोहका नायिके भने सधैँ जोगिने गरेका छन्। प्रहरी तथ्याङ्क अनुसार 2071-72 देखि 2080 साउनको पहिलो सातासम्म देशभरबाट सुन तस्करीको अभियोगमा पक्राउ परेका मध्ये 68.84% सबैभन्दा संवेदनशील र सुरक्षित मानिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट समातिएका हुन्। 497 जना विमानस्थलबाट पक्राउ परेको प्रहरी तथ्याङ्क छ। यस क्रममा तस्करीको 809 किलो सुन बरामद भएको छ। उक्त सुन दिलीपकै नाममा दर्ता रेडी ट्रेड कम्पनीका लागि हङकङबाट आएको थियो, जुन कम्पनी 78 दिन अघि मात्रै कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको थियो। कम्पनीले मोटरसाइकल र स्कुटरको ब्रेक सू भित्र लुकाएर ल्याएको सोही प्रकृतिको पार्ट्स कम्पनीले यस अवधिमा 22 पटक ल्याएको अनुसन्धानबाट खुलिसकेको छ। यो घटनामा राजस्व अनुसन्धान विभागले सोमबारसम्म 16 जना पक्राउ गरेको छ। यस्तो छ सुनमा फाइदा। सबैभन्दा कम कर लाग्ने मुलुकहरूमा पनि 10 ग्राम सुन किन्दा 83,000 नेपाली रुपैयाँ पर्छ, अर्थात् 1 किलोको 83 लाख रुपैयाँ बराबर।
अहिले राजस्व अनुसन्धान विभागले समातेको 100 किलो सुन हङकङबाट ल्याइएको हो। हङकङमा प्रति 10 ग्राम सुनको मूल्य 4,955 हङकङ डलर अर्थात् 83,698 रुपैयाँ छ। नेपालमा त्यो सुन आयात गरेर ल्याउँदा 15% भन्सार लाग्छ। यस्तै चालु आर्थिक वर्षदेखि 2% विलासिता शुल्क पनि थपिएको छ। त्यसरी वैधानिक रूपमा आएको प्रति 10 ग्राम सुनको मूल्य नेपालमा 96,710 रुपैयाँ तोकिएको छ। भन्सार नतिरी तस्करी भएर नेपाल सुन भित्रिदा 10 ग्राममै 13,000 रुपैयाँ फरक पर्छ। भन्सार तिरेर आएको 1 किलो सुन भन्दा तस्करी भएर आएको त्यति नै परिणामको सुनको मूल्यमा 13 लाख रुपैयाँ फरक पर्छ। 1 किलो सुनमै 13 लाख रुपैयाँ फाइदा हुने भएपछि 100 किलो सुनमा नेपालमै बिक्री भयो भने 13 करोड फाइदा हुन्छ। यस्तै भारतमा सुनमा भन्सार र जीएसटी समेत गरेर 18.45% कर लाग्दै आएको छ। तर त्यहाँ सुनको माग र कर दुवै उच्च भएकाले ठूलो परिणामको सुन तस्करी भएर भित्रिने गरेको छ। भारतमा प्रति 10 ग्राम सुनको मूल्य 60,440 भारु अर्थात् 97,912 रुपैयाँ बराबर छ। यस हिसाबले 1 किलो सुनको मूल्य भारतमा 97,91,000 रुपैयाँ पर्छ। यो हङकङको मूल्यको तुलनामा 14,21,000 रुपैयाँ बढी हो। यसरी हङकङबाट 1 किलो सुन किनेर भारत पुर्याउँदा 14,21,000 रुपैयाँ बढी फाइदा हुन्छ। 100 किलो सुन एक लटमा भारत पुर्याउन सकियो भने त्यसको नाफा नै 14 करोड 21 लाख रुपैयाँ बढी हुन्छ। कति भित्रियो अवैध सुन हो। दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध सुन तस्करले भित्र्याउन कुनै आइतबार कुर्नु पर्दैन। उनीहरूलाई न कुनै कानुनले छेक्छ न त कुनै निकायले नै रोक्छ। किनकि उच्च तहका नेतादेखि उच्च सरकारी अधिकारीकै सरसल्लाहमा हुने गरेको यस्तो तस्करी ओपन सिक्रेट जस्तै छ। त्यसैको पछिल्लो उदाहरण हो क्विन्टल सुन भित्र्याइएको प्रसङ्ग पनि। सुन बोक्ने भरिया र कर्मचारी मात्रै पक्राउ गरेर ढुक्कसँग बस्ने छुट अब सरकारलाई छैन। सुन मालिक जोगाउन दलका नेताले आरोप प्रत्यारोपमै दन्तमजान गरेर लोक हँसाइरहेका छन्। तस्कर को हो, कसले गर्यो तस्करी, अहिलेसम्म कहाँबाट कति परिणाममा अवैध सुन भित्रियो, यसको जवाब नभेटेसम्म हाम्रो खबरदारी निरन्तर रहनेछ। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।